कोरोनाको कारण सृजित आर्थिक सङ्कटको सामना गर्न सरकारले राहत ल्याउन ढिलाइ गरेको निजी क्षेत्रको गुनासो, माग सम्बोधन नभए तलब दिन नसक्ने स्पष्टोक्ति। कोरोनाको कारण अबको 1 वर्षसम्म बैंकको ब्याज भुक्तानी गर्न नसक्ने निर्माण व्यवसायीको भनाई, कार्तिकसम्म सबै आयोजनाहरूको म्याद थप गर्न माग। र बजेट अधिवेशन अघि कोरोना परीक्षण गर्न सांसदहरूको स्वाब सङ्कलन, रिपोर्ट भोलि बिहान आउने, नीति तथा कार्यक्रम जेठ 2 गते प्रस्तुत हुने। बुबाले के भएको मामु, केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना, रु 50 लाखसम्म। रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अधिकारीहरूले कोरोना भाइरस संक्रमणका कारण सृजित आर्थिक सङ्कटको सामना गर्न सरकारले राहतको प्याकेज ल्याउन ढिलाइ गरेको गुनासो गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घका अधिकारीहरूले संक्रमणका कारण सृजित आर्थिक सङ्कटको सामना गर्न सरकारले आर्थिक पुनरुत्थान प्याकेज ल्याउन ढिलाइ गरेको गुनासो गरेका हुन्। साथै मौद्रिक, श्रम तथा रोजगार, विद्युत र नीतिगत सुधारसँग सम्बन्धित 13 बुँदे माग सम्बोधन गर्न समेत आग्रह गरेका छन्। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले 3वटै छाता सङ्गठनको तर्फबाट बोल्दै मुलुकको समग्र अर्थव्यवस्थालाई टाट पल्टिनबाट जोगाउन निजी क्षेत्रको क्षमतामा सुधार ल्याउन आवश्यक रहेको बताउनुभयो। त्यसका लागि 3 वर्षका लागि कर्जाको ब्याज दरमा 5%ले घटाउनु पर्ने, 1 अर्ब रुपैयाँको पुनर्कर्जा कोष खडा गरी घाटामा जाने उद्योग, व्यापार तथा व्यवसायको लागि 3 वर्ष अवधिका लागि पुनर्कर्जा कोषले 3% र 2% सम्बन्धित बैंकले स्प्रेडबाट मिलान गर्ने गरी कर्जा उपलब्ध गराउनु पर्ने माग गर्नुभयो। यस्तै अन्य सबै उद्योगहरूको तलब तथा ब्याजको लागि 5% पुनर्कर्जाको व्यवस्था गरी 2 वर्षमा किस्ताबन्दीमा भुक्तानी गर्ने व्यवस्था गर्नुपर्ने पनि माग गर्नुभयो। राष्ट्र ब्याङ्कले पनि अहिले जुन नियामक संस्थाको रूपमा जुन ब्याङ्कहरूलाई चाहिँ एउटा निर्देशन दिएको छ, त्यसमा केही खुकुलो गर्ने हो र ब्याङ्कहरूले पनि आफ्नो प्रफिटेबिलिटीमा केही कम्प्रोमाइज गर्ने हो भने ब्याज दर 5% को हाराहारीमा ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ देखिएको छ। र हामी पनि चाहन्छौँ नेपालको ब्याङ्किङ सिस्टम कुनै पनि तरिकाले कमजोर नहोस्, तर 5% केही समयको लागि हुनुपर्छ, कमसेकम 2 वर्षको लागि हुनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ र यो गर्न पनि सकिन्छ। अर्को कुरा, हामीले पुनर्कर्जाको कुरा गरेका छौँ। पुनर्कर्जाको कोष हामीले 1 खर्बमा पुग्नुपर्छ भनेर भनेका छौँ र अहिलेसम्म पुनर्कर्जा जुन राष्ट्र ब्याङ्कले दिएको छ त्यसको नियमहरू यति कडा छन् कि खास ठुला उद्योगी, त्यो पनि नाफामा चलेका उद्योगहरूले मात्रै एक्सेस गर्न सकेका छन्। हामीले के भनेका छौँ भने पुनर्कर्जाको लागि अलिकति यसको वाइडर रिसिपिएन्ट्स बनाउनुपर्छ र खास गरेर साना र मझौला उद्योगीहरूले, व्यवसायीहरूले पनि पुनर्कर्जाको लाभ पाउन सक्ने एउटा व्यवस्था मिलाउनुपर्छ र यो पुनर्कर्जा 2% राष्ट्र ब्याङ्कले दियोस् र कमर्सियल ब्याङ्कले त्यसमा 3% जोडेर 5%मा यो पुनर्कर्जा उपलब्ध गराउनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। महासङ्घका वरिष्ठ उपाध्यक्ष गोल्छाले लकडाउनका कारण अत्यावश्यक बाहेक सबै पूर्णतः बन्द रहेको र लकडाउन खुल्ने अनिश्चित भएकोले श्रमिकलाई सो अवधिको लागि अधिकतम 50% सम्म पारिश्रमिक भुक्तानी गर्न पाउनुपर्ने पनि बताउनु भएको छ। साथै प्रतिष्ठान स्तरमा प्रत्येक 2 वर्षमा हुने सामूहिक सौदाबाजी सम्झौता CBA-लाई 1 वर्षका लागि स्थगित गरी आगामी चैतसम्मको अवधिमा सम्झौता नहुने व्यवस्था गर्नुपर्ने पनि बताउनु भएको छ। यस्तै महासङ्घका वरिष्ठ उपाध्यक्ष गोल्छाले सरकारले भारतलाई बिजुली बेच्नुको साटो नेपाली उद्योगीलाई सस्तोमा बेचे खरिद गर्न तयार रहेको पनि बताउनु भएको छ। हाम्रो कम्पिटिटिभ स्ट्रेन्थ भन्नाले बिजुली नै हो, किनभने अहिले पनि बिजुली हामीले खेर फाल्नु परिरहेको छ। हाम्रो के भनाइ हो भने भारतमा बेच्नुभन्दा
बरु उद्योगलाई सस्तोमा बिजुली दिउँ, हाम्रो प्रोडक्टिभिटी पनि बढ्छ, हाम्रो व्यापार घाटा पनि यसले कम गर्ने एउटा टुल हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले के सुझाव दिएका छौँ भने बिजुलीको जुन अहिलेको करेन्ट रेट छ त्यो चाहिँ 20%ले कम हुनुपर्छ भनेर हामीले सल्लाह दिएका छौँ। समितिको बैठकमा निजी क्षेत्रका प्रतिनिधिहरूले 4 महिनाको लागि विद्युत डिमान्ड चार्ज मिनाहा गर्नुपर्ने, विद्युत महसुल तिर्ने समय सीमा 4 महिना सार्नुपर्ने र 15 महिनासम्म 20% छुट दिनुपर्ने लगायतका माग पनि गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आगामी आर्थिक वर्षको चैत्र महिनाबाट मात्र बैंक तथा वित्तीय संस्थाको ब्याज र किस्ता भुक्तानी गर्न सक्ने जनाएको छ। महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रमा अहिले 3 खर्ब 41 अर्ब रुपैयाँ भन्दा बढी कर्जा परिचालन भएको अवस्थामा निर्माण कार्य ठप्प हुँदा आगामी आर्थिक वर्षको चैत्र महिनाबाट मात्र ब्याज र किस्ता भुक्तानी गर्न सक्ने बताउनु भएको हो। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा महासंघका अध्यक्ष सिंहले सरकारलाई पुनर्कर्जाको व्यवस्था नगरे कर्जाको ब्याज तिर्न नसक्ने बताउनुभयो। त्यसका लागि ब्याजको 20% क्रेडिट लाइनको व्यवस्था गर्नुपर्ने र आगामी आर्थिक वर्षको चैत्र महिनापछिको 2 वर्षसम्मका लागि ब्याज दरमा विशेष सहुलियत दिने गरी पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने बताउनुभयो। चैतदेखि कार्तिकसम्मको लागि यो कोभिड चाहिँ अहिले लिफ्ट भए पनि यो 8 महिना ब्ल्याङ्केटली सबै आयोजनाहरूको म्याद थप गरिनुपर्छ। यदि ब्ल्याङ्केटली म्याद थप गरिएन भने फेरि त्यहाँ म्याद थपको विषयमा पनि विशेष चलखेल भएर अन्य आर्थिक चलखेल हुने सम्भावना हुन्छ। त्यही भएर यो असर सबै आयोजनालाई परेको छ। ब्ल्याङ्केटली सबै आयोजनाहरूको म्याद थप गरिनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। कन्स्ट्रक्सन सेक्टरले मुलुकको 341 अर्ब ब्याङ्कबाट चाहिँ लोन लिएको छ। 341 अर्ब रुपियाँ ब्याङ्कको लोन लिएको छ र 341 अर्ब लोन चाहिँ यदि सरकारले हामीलाई रिफाइनेन्सिङ पुनर्कर्जा नदिने हो भने हामीले त्यो सामा ब्याज तिर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यसले गर्दा हाम्रो उद्योग मात्र धराशयी हुने होइन, समस्त अर्थतन्त्रमा नै प्रभाव पर्न जान्छ। ब्याङ्किङ सेक्टरलाई नै ठुलो समस्या हुन्छ। त्यही भएर हामीले 20% हाम्रो लोनको क्रेडिट लाइन हामीले माग गरेका छौँ। त्यो 20% क्रेडिट लाइन भयो भने हामीले अब आउने चैत्र यो 77 सालको चैत्रबाट मात्रै हामीले चाहिँ रिइन्स्टलमेन्टहरू तिर्न सक्ने हाम्रो अवस्था छ। किन भन्दा हामी कार्तिकसम्म काम गर्न सक्दैनौँ। अहिले बर्सातको समय पनि भएको छ। मजदुर दाजुभाइहरू चाहिँ धेरै दिन लगाएर आफ्नो ठाउँमा पुगिसक्नु भएको छ। कोभिडको असरले गर्दा उहाँहरू पुनः स्वतस्फूर्त रूपमा काममा फर्किने अवस्था छैन। त्यसैले गर्दाखेरि र त्यसपछि लगत्तै दसैँ भएको हुँदाखेरि र हाम्रो निर्माण कार्य नहुने समय भएको पनि हुँदाखेरि हामीले अब काम सुरु गर्ने भनेको मङ्सिरबाट हो र मङ्सिरबाट काम सुरु भएपछि हामीले अब चैत्र महिनाको मात्रै हामीले ब्याङ्कको ब्याज र किस्ताहरू तिर्न सक्ने अवस्था सृजना हुन्छ। त्यही भएर 77 चैत्रपछि हामीलाई 2 वर्षसम्मको चाहिँ पुनर्कर्जा दिएर विशेष सहुलियतमा चाहिँ ब्याज दरमा चाहिँ कर्जा उपलब्ध गराउनुपर्छ र त्यसको चाहिँ 24 महिने यो 77 चैत्रपछि 24 महिने किस्ता बनाउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। महासंघका अध्यक्ष रवि सिंहले कोरोना भाइरसको संक्रमण र लकडाउनका कारण निर्माणको काम गर्न नसकिएको भन्दै चैतदेखि 8 महिनासम्मको लागि सबै आयोजनाहरूको निर्माण अवधि र लागत समायोजन गर्न माग पनि गर्नुभएको छ। यस्तै उहाँले स्थानीय श्रमिकले रोजगारी पाउने गरी 5 करोडसम्मको परियोजना स्थानीय तहले र 25 करोडसम्मको परियोजना प्रदेशले गर्ने व्यवस्था मिलाउने समेत माग गर्नुभएको छ। हाल निर्माण क्षेत्रमा 25 लाख मजदुर आबद्ध रहेका छन्, जसमध्ये 5 लाख भारतीय नागरिक छन्। आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम संघीय संसदमा जेठ 2 गते प्रस्तुत हुने भएको छ। संघीय संसदको संयुक्त बैठकमा सरकारले आर्थिक वर्ष 2077-78 को लागि बजेटका प्राथमिकता तथा सिद्धान्त जेठ 2 गते पेश गर्ने कार्यतालिका तय गरेको हो। संसद सचिवालयका अनुसार प्री बजेट छलफल प्रतिनिधि सभामा 3 दिन र राष्ट्रिय सभामा 2 दिन हुनेछ। प्रतिनिधि सभामा वैशाख 28, 29 र 30 गते तथा राष्ट्रिय सभामा 28 र 29 गते हुनेछ। त्यस्तै सरकारले आर्थिक सर्वेक्षण जेठ 13 गते पेश गर्नेछ। जेठ 15 गते बजेट आउने संवैधानिक व्यवस्था भएकाले त्यसको 15 दिन अघि नै प्री बजेट छलफल गर्नुपर्ने कानुनी व्यवस्था छ। संघीय संसदको अधिवेशन शुक्रबार दिउँसो 4 बजे सुरु हुँदैछ। कोरोनाबाट बच्न सकेसम्म सुरक्षाका उपाय अपनाएर बैठक चलाउने तयारी संसद सचिवालयले गरेको छ।
शुक्रबारदेखि संघीय संसदको बजेट अधिवेशन सुरु हुने भएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको कोरोना भाइरसको संक्रमण परीक्षण गरिएको छ। बिहिबार काठमाडौँको बानेश्वर स्थित संघीय संसद भवन परिसरमा सांसदहरूको पीसीआर प्रविधिबाट कोरोना भाइरस संक्रमण भए नभएको परीक्षण गरिएको हो। त्यसका लागि बिहिबार बिहान 10 बजेदेखि राष्ट्रिय सभा सांसदहरूको र 11 बजेदेखि प्रतिनिधि सभा सांसदहरूको स्वाब सङ्कलन गरिएको छ। कार्य व्यवस्था परामर्श समितिले पनि संसद भवन छिर्नेहरू सबैको कोरोना भाइरस परीक्षण सहित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको थियो। त्यसै अनुसार बिहिबार प्रतिनिधि सभाका 170 र राष्ट्रिय सभाका 33 जना सदस्य सहित संसद सचिवालयका कर्मचारीहरूको पनि स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको छ। सबै रिपोर्ट शुक्रबार बिहानसम्म आउने जनाइएको छ। परीक्षणका लागि सांसद तथा मन्त्रीहरू बानेश्वर स्थित संसद भवन पुगेका थिए। उनीहरूले स्वास्थ्य परीक्षण गर्ने सरकारको निर्णयले ढुक्कसँग बैठक बस्न सक्ने अवस्था सृजना भएको प्रतिक्रिया दिएका छन्। अहिले पछिल्लो तयारी निकै राम्रो मैले देखेँ। पहिला 1 सिट छोडेर बस्ने भन्ने थियो, अहिले 2 सिट छोडेर बस्ने, प्रधानमन्त्रीजीको लागि 2टा रो नै छोड्ने र माथि पनि प्रयोग गर्ने जो बनाउनु भएको छ र सेनिटाइजिङ गर्ने पनि सबै प्रक्रिया पनि राम्रैसँग सम्पन्न भएको र ढुक्कसँग बैठक बस्न सक्ने वातावरण बनेको मैले महसुस गरेँ। यता बिहिबार बसेको कार्य व्यवस्था परामर्श समितिले कोरोना परीक्षणको रिपोर्ट नदेखाई संघीय संसदका कुनै पनि सदस्यले बैठकभित्र प्रवेश गर्न नपाइने निर्णय गरेको छ। साथै संसद अधिवेशनभर कुनै पनि सांसद निर्वाचन क्षेत्रमा समेत जान नपाउने निर्णय भएको छ। शुक्रबारदेखि सुरु हुने संघीय संसदको बजेट अधिवेशनका लागि संसद बैठक स्थलमा सांसदहरू बीचको दूरी कायम गरिने गरी व्यवस्था मिलाइएको छ भने संसद प्रवेश गर्नेहरूले अनिवार्य मास्क लगाउनु पर्ने र ज्वरो जाँच गर्नुपर्ने व्यवस्था गरिएको छ। कोरोना संक्रमितको संख्या उच्च देखिएको उदयपुर, वीरगञ्ज र नेपालगञ्जमा थप 2500 जनाको स्वाब नमुना परीक्षण गरिने भएको छ। बिहिबार नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना संक्रमितको संख्या उच्च देखिएको उदयपुर, वीरगञ्ज र नेपालगञ्जमा पीसीआर विधिबाट परीक्षण गर्न नेपाली सेना सहितको टोली परिचालन गरिएको जानकारी दिनुभएको हो। उहाँले उदयपुर जिल्लामा कम्तीमा 500, वीरगञ्जमा 1000 र नेपालगञ्जमा 1000 पीसीआर विधिबाट परीक्षण गर्न टोली परिचालन गरेको जानकारी दिनुभयो। त्यसैगरी हाल संक्रमित संख्याको आधारमा हट स्पटको रूपमा देखिएका उदयपुरमा कम्तीमा 500, वीरगञ्जमा कम्तीमा 1000 र नेपालगञ्जमा कम्तीमा 1000 थप नमुना सङ्कलनको लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना सहितको टोली परिचालन भएको छ। त्यहाँबाट नमुनाहरू थप सङ्कलन हुनेछ। हाल नेपालमा कुल संक्रमितको संख्या 79 मध्ये सबैभन्दा धेरै संक्रमित प्रदेश 1 मा 31, प्रदेश 2 मा 30 र प्रदेश 5 मा 24 रहेको छ। यस्तै बागमती प्रदेशमा 7, सुदूरपश्चिम प्रदेशमा 5 र गण्डकी प्रदेशमा 2 रहेको छ। कर्णाली प्रदेशमा भने हालसम्म कुनै पनि संक्रमित देखिएको छैन। निको भएर घर जानेको संख्या 22 पुगेको छ, जसमध्ये 3 जनामा पुनः संक्रमण देखिएपछि उपचारका लागि अस्पताल लगिएको छ। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको पनि मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म पीसीआर विधिबाट 14509 र आरडीटी विधिबाट 54093 जनाको परीक्षण भइसकेको छ। पछिल्लो 24 घण्टामा 1451 जनाको परीक्षण भएको मन्त्रालयले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाको कारण सृजित आर्थिक सङ्कटको सामना गर्न सरकारले राहत ल्याउन ढिलाइ गरेको निजी क्षेत्रको गुनासो, माग सम्बोधन नभए तलब दिन नसक्ने स्पष्टोक्ति। कोरोनाको कारण अबको 1 वर्षसम्म बैंकको ब्याज भुक्तानी गर्न नसक्ने निर्माण व्यवसायीको भनाइ, कार्तिकसम्म सबै आयोजनाहरूको म्याद थप गर्न माग। र बजेट अधिवेशन अघि कोरोना परीक्षण गर्न सांसदहरूको स्वाब सङ्कलन, रिपोर्ट भोलि बिहान आउने। नीति तथा कार्यक्रम जेठ 2 गते प्रस्तुत हुने। कारोबार समाचार।